इन्धनको नयाँ मूल्य डिजलमा 3 र पेट्रोलमा 1 रुपैयाँले बढ्यो। नक्सा पास विवादमा फसेको प्राधिकरणको नयाँ भवन प्रधानमन्त्रीले गरे उद्घाटन। 60 किलो सुन प्रकरणको मुद्दा आइतबार मात्रै दर्ता हुने। हर्क साम्पाङले किन मागे धरानका डिएसपीको सरुवा, यसबारे पुरै जानकारी। छोराले उपचार नपाएपछि नायिका ऋचा शर्माको आक्रोश। चिकित्सालय पैसा कमाउने भाँडो मात्रै, दावासँग सिआइबीको 21 सवाल। सुनको अवैध कारोबारमा इन्कार, नेता संघको सम्बन्धमा भने पारिवारिक चिन्जान मात्रै। काठमाडौँका स्कुल र वडाहरूमा क्रिकेट नेटको व्यवस्था गर्नेछौँ भन्दै काठमाडौँका मेयर बालेन शाहले भने माधव नेपाललाई पार्टीभित्रै गुटबन्दी गरेको आरोप। सिंहदरबार जलाउँछु भन्नेले हजारौंलाई, खुकुरी नचाउनेले शाबासी पाउन थाले भन्दै झलनाथ खनालले भने नासाले फेला पार्यो दोस्रो पृथ्वी, पानीले भरिएको समुद्र अनि जीवनको संकेत। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण अनुमोदन तर एजेन्डाको टुङ्गो छैन। चाडपर्व लक्षित अनुगमन 1 हप्तामै 150 पसल कारबाहीमा। नेपाली कंग्रेसमा अनुशासन उल्लङ्घनका 2100 उजुरी, दर्जन बढी केन्द्रीय सदस्यलाई कारबाही माग। कंग्रेस नेता यादव माथिको हमलालाई सरकारले गम्भीर रूपमा लिएको छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। गृहमन्त्रीले रोके विभूषण, अब मापदण्ड बनाएर मात्र दिइने। डाक्टर कुट्नेमाथि अनुसन्धान गर्न 3 दिन म्याद थप गरियो। तीजमा पशुपति सभागृहको तस्बिर खिचेमा 2000 जरिवाना। 50 जनालाई क्रिकेट प्रशिक्षक तालिम दिन बालेन र पारसको सहकारी। 15 वर्षमा वैदेशिक रोजगारीमा गएका 12,357ले गुमाए ज्यान। 1 किलो सुनको लगानीकर्ता तरुण दल काभ्रेका प्रदेश कमिटी सदस्य। जिम्मेवारी हेरफेरको विषयलाई लिएर एकीकृत समाजवादीमा तीव्र असन्तुष्टि। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यका लागि छिट्टै ठोस निर्णय हुन्छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने औषधिको गुणस्तरमा सम्झौता गर्नु हुँदैन भन्दै स्वास्थ्य मन्त्रीको भनाई। तीजमा पशुपतिका 4 स्थानबाट दर्शनको व्यवस्था। कञ्चनपुरमा शिक्षकहरूले जलाए प्रस्तावित शिक्षा विधेयक। 1.5 दशकदेखि राज्य सत्ता कब्जा गर्नेले भ्रष्टाचार र विदेशीको दलाली मात्रै गरे भन्दै कमल थापाले भने सामाजिक सञ्जालको प्रयोग शिष्ट र मर्यादित भएर गर्न आएको आग्रह। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा असुरक्षित शारीरिक सम्बन्धले गोनोरिया हुन सक्छ। के हो गोनोरिया भनेको, कसरी सर्छ, लक्षणहरू के हुन् र जटिलता के छन्, पहिचान तथा उपचार के छ र संक्रमणबाट कसरी बच्ने, यसबारेमा भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्वत 2080 साल भदौ 30 गते शनिबार, ईस्वी सम्वत 2023 सेप्टेम्बर 16 तारिक। आज भदौ शुक्ल प्रतिपदा, गुला पर्व समाप्ति, विश्व ओजोन तह बचाउ दिवस रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ इन्धनको नयाँ मूल्यको प्रसङ्गबाट। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएको छ। शुक्रबार मध्यरातबाट लागू हुने गरी पेट्रोलमा लिटरको 1 रुपियाँ तथा डिजेल र मट्टी तेलमा लिटरको 3 रुपियाँले मूल्य बढाएको निगमले जनाएको छ। यसअनुसार अब काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको मूल्य 1 लिटरको 183 रुपियाँ पर्नेछ। चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा 180 रुपियाँ र 50 पैसा र सुर्खेत, दाङ र दाङका क्षेत्रहरूमा 182 रुपियाँ पर्नेछ भन्दै बताइएको छ। नक्सा पास विवादमा फसेको नेपाल नागरिक उड्डयन प्राधिकरणको नयाँ भवन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका छन्। प्राधिकरणको सिनामङ्गल स्थित 30 रोपनी जग्गा मध्ये 12 रोपनी क्षेत्रफललाई विकास गरी 4 रोपनी 2 आना जग्गामा बनेको भवन शुक्रबार उद्घाटन गरिएको भने 18,721 वर्ग मिटर बिल्डअप एरिया भएको 3 तले बेसमेन्ट सहित 13 तले भवन बनेको हो। यो भवनको नक्सा पास नभएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नक्सा पास गर्न ताकेता समेत गरेका थिए भने नक्सा पास अहिले पनि प्रक्रियामै रहेको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले बताए। त्यो प्रक्रियामा गइसकेको छ, अब छिट्टै हुन्छ भन्दै उनले भने काठमाडौँ महानगरपालिकाले भने नक्सा पासको प्रक्रिया अगाडि नबढेको बताउँछ। प्राधिकरणले नक्सा पास गर्न एउटा निवेदन दिए पनि सो निवेदन प्राप्त नभएको भन्दै महानगरले जवाब पठाएको थियो। हामीले नक्सा पास गर्न यो प्रक्रिया अनुसार आउनुस् भनेर पठाएका थियौँ, त्यसपछिको प्रक्रिया अगाडि बढेकी छैन। महानगरपालिकाको शहरी व्यवस्थापन विभागका प्रमुख सुरज साक्यले हामीसँग भने नक्सा पास बिना बनेको नयाँ भवनको प्रधानमन्त्रीबाट उद्घाटन भएको सन्दर्भमा उनले महानगरको नेतृत्वले जवाब दिने समेत बताएका छन्। दर्शक महानुभावहरू, प्राधिकरणको यो
यो भवन कुल लागत 1 अर्ब 80 करोड रुपैयाँ रहेको प्राधिकरणले जनाएको छ। यो भवन प्राधिकरणको आफ्नै स्रोतबाट बनेको समेत बताइएको छ। यस भवनमा कर्मचारी र सेवाग्राहीलाई सहज रूपमा सेवा प्रदान गर्ने र सेवा लिने अन्तर्राष्ट्रिय स्तरको वातावरण उपलब्ध हुने प्राधिकरणको दाबी रहेको छ। विशेष गरी नक्सा पास विवादमा फसेको प्राधिकरणको नयाँ भवन प्रधानमन्त्रीले उद्घाटन गरेका छन्। ब्रेक्सुमा राखेर 60 किलो सुन तस्करी गरेको आरोप लागेकाहरूमाथि काठमाडौँ जिल्ला अदालतमा आइतबार मात्रै मुद्दा दर्ता हुने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 60 किलो सुन प्रकरणमा 50 जना प्रतिवादी बनाएको छ भने यो प्रकरणमा 32 जना पक्राउ परेका छन् भने 18 जना अझै फरार रहेका छन्। पक्राउ परेका 32 जना मध्ये 6 जनालाई मुद्दा नचलाउन सिआइबीले सिफारिस गरेको छ। सिआइबीले सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन गत बुधबार सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। त्यो प्रतिवेदनमाथि सरकारी वकिल र सिआइबी बीच छलफल चलिरहेकाले आइतबार मात्रै मुद्दा दर्ता हुने स्रोतले जनाएको छ। प्रतिवादीहरूलाई अवैध सुन चोरी, पैठारी, संगठित अपराध, नागरिकता ऐन, राहदानी ऐन र अध्यागमन ऐन अनुसार मुद्दा चलाउन सिआइबीले सिफारिस गरेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले इलाका प्रहरी कार्यालय धरानका डीएसपी नवराज मल्ललाई सरुवा गरिदिन भन्दै गृह मन्त्रालयमा पत्राचार गरेका छन्। मल्लले स्थानीय सरकारले भनेको नमान्ने गरेको भन्दै मेयर साम्पाङ आफैले हस्ताक्षर गरेर गृह मन्त्रालयमा पत्र पठाएका हुन्, जसको बधार्थ प्रहरी प्रधान कार्यालय, कोशी प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी सुनसरीलाई पनि दिएका छन्। धरान उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत मातृका भट्टराईले मेयर राईले डीएसपीको सरुवा माग्दै पत्र लेखेको हामीसँग पुष्टि गरेका छन्। उनले भनेका छन्, पत्र कर्मचारी प्रशासन मार्फत लेखिएको होइन, उहाँ आफैले लेखेर पठाउनु भएको हो। सामाजिक सञ्जाल मार्फत सार्वजनिक पत्रमा मल्लले पत्र नपठाई केही गर्न नमानेको समेत साम्पाङले जिकिर गरेका छन्। ढुङ्गा गिट्टी तस्करलाई पक्राउ गर्न जान नमान्ने, स्थानीय शान्ति सुरक्षामा खासै काम नगर्ने, स्थानीय सरकारको सुरक्षा गर्न नसक्ने, सार्वजनिक जग्गा अतिक्रमण, तस्करको अराजकता गतिविधि रोक्न प्रहरीको सहयोग माग्दा समयमा कहिले नआउने, ढिलो आएर पर बसी मुखदर्शन बन्ने मेयर राईले भनेका छन्। नगर प्रहरी प्रमुख स्वयंलाई गाली बेइज्जती र आक्रमण गर्न खोज्ने मान्छेलाई पक्राउ गरी छानबिन नगर्ने, नगर प्रहरी स्वयंले दिएको जुरी दर्ता नगर्ने लगायत मेरो घरमा आक्रमण गर्दैछ है भनेर उपमेयरले जानकारी समेत गराउँदा प्रहरी नपठाउने, स्थानीय सरकारको आदेश पालना नगर्ने र शान्ति सुरक्षामा बिल्कुल चासो नदिने गरेकाले तुरुन्त सरुवा गरी अर्को डीएसपी पठाइदिन हुन अनुरोध छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी विपिन रेग्मी भने मेयर साम्पाङले लगाएको आरोप अस्वीकार गरेका छन्। उहाँले लेख्नु भएको पत्रबारेमा त मलाई जानकारी नै छैन, तर धरानमा कुनै पनि समस्या हुँदा प्रहरी समस्यामा पुगेको छ। उनले भने उपमेयर साहबको घरमा घटना हुँदा पनि तत्कालै म आफै पुगेको थिएँ। डीएसपी मल्लले धरानमा राम्रो काम गरिरहेको समेत उनले दाबी गरेका छन्। मेयर हर्कराज साम्पाङले उपमेयरको घरमा तोडफोड भएको घटनामा जानकारी गराउँदा पनि प्रहरी नपुगेको बताएका छन्। धरानका उपमेयर ऐन्द्र विक्रम बेघाको घरमा मंगलबार साँझ झडप भएको थियो। उनका भाइ विष्णु बेघासँग भएको विवादको विषयलाई लिएर विभिन्न तोडफोड गरेका थिए। सबै आपराधिक पृष्ठभूमिमा संलग्नहरू हुन्, तर मेरोमा आएर झगडा गर्नुहुन्थेन। बेघाले हामीसँग भने सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ भनेको छु, तर डीएसपी सरुवा बारेमा पत्रको विषयमा मलाई जानकारी छैन भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, मेयर साम्पाङले मंगलबार फेसबुकमा स्टाटस लेख्दै धरानका डीएसपी मल्लको आलोचना गरेका थिए। उनले अलि कडा डीएसपी चाहियो धरानमा भन्दै मल्लको सुरक्षा नेतृत्व ठिक नलागेको बताएका थिए। उनले भनेका थिए, हर्क साम्पाङ जस्तो कडा प्रमुख भएको नगरमा दबङ डीएसपी पठाइदिनु, गृहमन्त्रीज्यू अब पर्सि पत्र पठाउनु पर्यो भन्दै उनले लेखेका छन्। त्यसैगरी डीएसपीसँग मेयर किन रिसाए त? दर्शक महानुभावहरू, धरानका अर्का एक अधिकृतले भने मेयर राईले भने अनुसारको काम नगर्दा सरुवाको धम्की दिएको दाबी गरे। कानुन अनुसार आउने कुरा गर्न प्रहरीलाई समस्या होइन, तर उहाँले नेपाल प्रहरीलाई नगर प्रहरी जसरी चलाउन खोज्नुभयो ती अधिकृतले भने उहाँले जसलाई समात्न भन्नुभयो समात्ने, जसलाई छाड्न भन्नुभयो छाड्ने, तर त्यस्तो गर्न सकिन्न। प्रहरीले त आधार प्रमाण हेर्ने होला, उहाँलाई त्यो स्वीकार्य भएन भन्दै बताइएको छ। प्रहरी अधिकृतका अनुसार नगर प्रहरीले मेयर साम्पाङलाई प्रश्न गरेकै कारण स्थानीय अशोक लिम्बुलाई पक्राउ गरेर इलाका प्रहरी कार्यालय बुझाएको थियो। त्यसमा उहाँलाई राख्न सक्ने अवस्था नै थिएन। नगर प्रहरीले ल्याएपछि एक दिन राखेर गएको शनिबार छाडिदियौँ, त्यो अधिकृत भन्छन्, तर मेयर साहबको त्यसमा आपत्ति रह्यो। आफ्नो आलोचना गर्नेहरू केहीलाई समेत उनले नियन्त्रणमा लिन भनेको अधिकृतहरू बताउँछन्। आफ्नो काममा अवरोध गरेकाले पक्राउ गर्न समेत उनले सिफारिस गर्ने गरेका छन्। हामीले कानुन हेर्ने हो, उहाँले कानुन बाहिर गएर पटक पटक निर्देशन दिने गर्नुहुन्थ्यो, जुन प्रहरीले गर्न सक्ने कुरा भएन। ती अधिकृतले सुनाए, त्यही कारण मेयर साहब रिसाउनु भएको हो, अरू कुनै असमझदारी होइन भन्दै बताइएको छ। दर्शक महानुभावहरू, हक्की स्वभाव किसिन अभिनेत्री ऋचा शर्मा मनमा लागेको कुरा भनिहाल्ने उनको बानी छ। आफ्नो सामाजिक सञ्जाल पछिल्लो पोस्टमा ऋचाले नेपालका अस्पताल र स्वास्थ्य कर्मीको व्यवहारप्रति आक्रोश पोखेकी छन्। छोरा अभियान लडेर टाउकोमा चोट लागेपछि ऋचा चण्डोलको
कोपिला क्लिनिकमा पुगेकी थिइन् भने त्यहाँका कर्मचारीले गरेको व्यवहारप्रति रिचा क्रुद्ध बनिन्। इन्स्टाग्राममा उनले यो अनुभवलाई फ्यानमाझ सेयर गरेकी छन्। उनी लेख्छिन्, आज बिहान 11:30 मा छोरा आब्यानको प्री स्कुलमा मेचबाट लडेर टाउकोमा चोट लागेको र टुटुलको आएको छ भनेर फोन आएपछि म केही मिनेटमै त्यहाँ पुगेँ। म त्यहाँ पुग्दा छोरा दुखेर रोइरहेको देखेपछि मैले स्कुलको प्राध्यापिकासँग मिलेर त्यहाँबाट मात्र 2 घर पर चण्डोल स्थित कोपिला क्लिनिक लिएर गएँ। त्यहाँ पुग्ने बित्तिकै रिसेप्सनमा मैले इमर्जेन्सीमा डाक्टर बोलाइदिनुस्, मेरो बच्चालाई चोट लागेको छ भन्दा हुन्छ, तर पहिला मेम्बरसिप रजिस्ट्रेसन गराउनुस् किनकि यो तपाईँको पहिलो चोट हो। रजिस्ट्रेसन शुल्क 4800 र थप डाक्टर जाँच शुल्क भन्ने जवाब पाएँ। मैले म त्यो सब गरौँला, पहिला डाक्टर बोलाइदिनुस् भन्दा फेरि पहिला रजिस्ट्रेसन गर्नुस् भन्दा मलाई त्यो व्यवहारदेखि घिन्नै लागेर आयो। रिचा थप लेख्छिन्, मैले मेरो बच्चालाई लिएर तुरुन्त उसलाई देखाइरहेको डाक्टरका लगेँ। कुरा 45 भएको थिएन। कुरा एउटा बच्चाको चिकित्सालय जस्तो ठाउँ, त्यो पनि निजी सुविधा विश्वास दिलाउने ठाउँमा चिकित्सालयलाई एउटा बच्चाको स्वास्थ्य भन्दा पैसा कमाउने भाँडो बनाउने दुःखद दुष्प्रयासको थियो। कुरा चोट कतिको थियो होइन, कुरा कुनै पनि बिरामीले पाउनुपर्ने आकस्मिक र आपतकालीन अवस्थामा मेडिकल सुविधाको थियो। म बोल्दैछु किनकि कति आमा र बिरामीका परिवारले त कस्तो विपद आइपर्दा पनि बोल्ने ठाउँ समय पाउँदैनन्। आज एउटा नायिका होइन, एउटा आमाको गुनासो हो र एउटा सचेत नागरिकको। फिल्म फर्स्ट लभबाट नेपाली फिल्ममा डेब्यू गरेकी रिचा पछिल्लो समय छोरा आब्यानलाई हुर्काइरहेकी छिन्। उनी छोराको स्याहार सुसार प्रति समर्पित पनि रहेको देखिन्छ। रिचाको पछिल्लो फिल्म चिमुसी ची थियो। 60 किलो अवैध सुन तस्करी प्रकरणमा तिब्बती मुलुकका बेल्जियन नागरिक दावा छिरिङसँग सिआइबीले 71 वटा सवाल गरेको पाइएको छ। सिआइबीको अनुसन्धानमा दावाले सुन तस्करीमा आफ्नो संलग्नता अस्वीकार गरेका छन् भने माओवादी केन्द्रका नेताहरू र पूर्व प्रहरी महानिरीक्षकको सम्बन्धका बारेमा औपचारिक चिन्जान मात्रै रहेको बताएका छन्। हामीलाई प्राप्त भएको दावाको बयानमा उनले सुन तस्करीमा आफ्नो संलग्नता अस्वीकार गरे पनि चिनिया नागरिकहरूले 1 किलो सुन बिक्री गर्न सके 20,000 रुपियाँ प्राप्त हुने बताएका कारण आफूले पनि ग्राहक खोज्न सहयोग गरेको बयान दिएका छन्। दावाले केही चिनिया सुन तस्करसँग आफ्नो चिन्जान भए पनि आफू भने सुन तस्करीमा संलग्न नरहेको बयान दिएका छन्। आफू होटल व्यवसायी भएको कारण आफ्नो होटलमा आउने चिनिया नागरिकहरूलाई कोठा उपलब्ध गराउने गरेको, तर तस्करीसँग आफ्नो कुनै पनि सरोकार नरहेको बताएका छन्। अधिकार प्राप्त अधिकारी समक्ष सिआइबीका अनुसन्धान अधिकृतले राखेको प्रश्नमा दावाले माओवादी केन्द्रका नेता वर्षमान पुन र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनसँगको सम्बन्धमा पनि आफ्नो ससुराली रोल्पा भएका कारण पारिवारिक सम्बन्ध मात्रै भएको बयान दिएका छन्। अनुसन्धानका क्रममा नेपालमा तपाईँको व्यापार व्यवसाय के हो भनी सोधिएका प्रश्नमा दावाले आफ्नो श्रीमती अमला रोका र मन्जिल श्रेष्ठको संयुक्त नाममा ठमेलमा होटल बिहाना सञ्चालन गरिरहेको बताएका छन्। त्यसबाहेक चीनबाट आउने जडीबुटी व्यापारीलाई जडीबुटी मिलाइदिने काम गर्ने गरेको उनले बयानमा भनेका छन्। दर्शक महानुभावहरू, दावासँग सिआइबीले 75 सवाल गरेको छ भने सुन अवैध कारोबारमा इन्कार गरेका छन् र नेतासँगको सम्बन्धमा भने पारिवारिक चिन्जान मात्रै भएको बताएका छन्। काठमाडौँ महानगरपालिकाले केही स्कुल र वडाहरूमा क्रिकेट नेट राख्ने तयारी अघि बढाएको छ। महानगरपालिका मेयर बालेन शाहले स्थानीय जनतालाई खेल्ने वातावरण तयार पार्ने दायित्व अनुरूप सो व्यवस्था गर्न लागेको जानकारी गराएका हुन्। काठमाडौँबाट राष्ट्रिय टोलीमा 3 जना मात्र खेलाडी निस्किएको उल्लेख गर्दै मेयर शाहले खेल्ने वातावरण नभएर त्यस्तो भएको टिप्पणी सामाजिक सञ्जाल मार्फत गरेका छन्। बागमती प्रदेश क्रिकेट संघको प्राविधिक सहयोगमा नेट राख्ने व्यवस्था गर्न लागेको मेयर बालेन शाहले जानकारी गराएका छन्। गत भदौ 15 गते बागमती प्रदेश क्रिकेट संघ अध्यक्ष निर्वाचित भएका ज्ञानेन्द्र मल्लसँगको छलफलपछिको तस्बिर शेयर गर्दै मेयर शाहले क्रिकेट प्रशिक्षक विकास कार्यक्रम आइसिसी लेभल क्रिकेट कोच विकास कार्यक्रम सुरु गर्न लागेको शाहले बताए। यस्ता कार्यक्रम मार्फत युवाहरूलाई अनुशासन, टिमवर्क र नेतृत्व सल विकास गर्ने ठाउँ दिने, ट्यालेन्ट पुल, क्रिकेट प्रतिभाको संख्या बढाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरहरूमा सम्भावित प्रतिनिधिहरूको पहिचान गरी क्षमता वृद्धि गर्ने मेयर शाहले भनेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको हस्ताक्षर राखेर बिहिबार सार्वजनिक भएको अन्तर्पार्टी निर्देशन 11 प्रति चर्को असन्तुष्टि देखिएको छ। नेताहरूको जिम्मेवारी हेरफेर सहित जारी 34 पृष्ठ लामो आपनी प्रति पूर्व प्रधानमन्त्री झलनाथ खनाल आफैले सार्वजनिक असन्तुष्टि जनाएका छन्। नेताहरूका अनुसार अध्यक्ष नेपालले आफ्ना विश्वासिला नेताहरूलाई प्राथमिकतामा राखेर एकलौटी जिम्मेवारी हेरफेर गरेको भन्दै खनाल र उनी निकट नेताहरूको आपनी प्रति असन्तुष्टि देखिएको हो। नेता खनालले आपनी नसच्याए पार्टीमा ठूलो समस्या आउन सक्ने बताएका
छन्। पार्टीको सम्मानित नेता मलाई थाहा छैन, कुन कमिटीबाट निर्णय भएको भन्ने थाहा छैन। हामीसँग खनाल भन्छन् सार्वजनिक भएको आफनी मान्न सकिने अवस्था छैन, सच्चिएन भने के होला भन्ने त्यसपछि थाहा हुन्छ। आगामी 14 देखि 18 माघमा 10औं राष्ट्रिय महाधिवेशन गरिने मिति उल्लेख गरेर आप पनि सार्वजनिक भएपछि केही नेताले पार्टी परित्यागकै घोषणा समेत गरेका छन्। विशेष गरी माधव नेपाललाई पार्टीभित्रै गुटबन्दीको आरोप लागेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेतृत्वले आवश्यकता अनुसारको काम गर्न नसक्दा जनता आक्रोशित बनेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताए। उनले जनताको नेतृत्वबाट काम नभएपछि विद्रोह हुँदै गएको र निराश भएको समेत बताएका छन्। उनले सिंहदरबारमा आगो लगाउँछु भन्नेलाई जनताले साथ र स्याबासी दिँदै आएको समेत बताएका छन्। उनले बालेनप्रति लक्षित गर्दै यस्तो बताएका हुन्। उनले देशको नेतृत्व अकर्मण्य भएको बताए। उनले भने जनता निराश हुँदैछन्, जनता आक्रोशित छन्, जनता विद्रोही हुँदैछन्। जनताको कस्तो भावना आउन थाल्यो भन्दा एउटाले पागलपनका साथ के भन्छ भन्दा मलाई यस्तो गर्ने, म तेरो सिंहदरबारमा आगो लगाउँछु भन्छ। आधा घण्टामा 30,000ले लाइक गरे, कस्तो अचम्म, स्याबास गर्छन्। सिंहदरबारमा जलाउँछु भन्दा कस्तो मनस्थिति पैदा हुन थाल्यो देशमा। यो कसले गर्दा भएको हो? के बालेनले गर्दा भएको हो? त्यो खुकुरी चलाउनेले गर्दा हो? होइन भन्दै उनले भने। उनले थपे त्यस्ता चिजहरू किन जन्मिँदैछन् भन्दा यो देशको नेतृत्व अकर्मण्य भयो, दिशाहीन भयो। यसले यो देशलाई दिशा दिन सकेन। समाजवादका भाषण गरेर मात्रै त हुँदैन नि भन्दै उहाँले बताउनु भयो। दर्शक महानुभावहरू, अमेरिकी अन्तरिक्ष एजेन्सी नासाका वैज्ञानिकहरूले पृथ्वीभन्दा कैयौं प्रकाश वर्ष टाढा एउटा विशाल 12 ग्रह फेला पारेको बताएका छन्, जसमा एउटा महासागर समेत रहेको घोषणा गरिएको छ। नासाका अनुसार सो ग्रहमा जीवनको सम्भावना रहेको तर्फ संकेत गर्ने एक रसायन समेत फेला परेको छ। नासाको जेम्स वेब टेलिस्कोपले उक्त ग्रहको खोज गरेको हो भने K2-18b नाम दिएको उक्त एक्जोप्लानेट अर्थात् 12 ग्रह पृथ्वीभन्दा 8.6 गुणा ठूलो छ। उक्त ग्रहको वातावरणको जाँचका लागि मिथेन तथा कार्बन डाइअक्साइड समेतका कार्बनको प्रभावयुक्त अणुहरूको उपस्थिति रहेको पत्ता लागेको छ। जेम्स वेबको खोज हालैको अध्ययनसँग सम्बन्धित छ, जस अनुसार K2-18b एउटा हाइसिन एक्जोप्लानेट हुन सक्छ जसमा हाइड्रोजन समृद्ध वातावरणका साथै महासागरले ढाकिएको अवस्थामा रहेको सम्भावना छ। नासाले आफ्नो वेबसाइटमा उल्लेख गरे अनुसार बसोबास योग्य क्षेत्र भएको उक्त बाह्य ग्रहको वायुमण्डलीय गुणहरूका बारेमा पहिलो जानकारी चाहिँ नासाको हबल स्पेस टेलिस्कोपबाट प्राप्त भएको थियो। उक्त नयाँ खोजले आगामी दिनको अनुसन्धानका लागि वैज्ञानिकहरूलाई प्रेरित गरेको छ। यो खोजले प्रणालीका बारेमा आफ्नो बुझाइलाई नै परिवर्तन गरिदिएको नासाको भनाइ छ। बसोबासयोग्य चिसो क्षेत्र समेत रहेको यो बाह्य ग्रहले K2-18 नामक ताराको परिक्रमा गरिरहेको छ। यो पृथ्वीबाट 120 प्रकाश वर्ष टाढा रहेको छ। यस्ता बाह्य ग्रहहरू जसको आकार पृथ्वी र वरुणको बीचमा छ, उनीहरू सौर्यमण्डलका कुनै पनि पिण्ड भन्दा निकै फरक हुन्छन्। यसको वायुमण्डलको प्रकृति खगोलविदहरूका बीचमा सक्रिय बहसको विषय बनेको छ। यो खोजले बाह्य ग्रहमा जीवनको खोजी गर्ने दिशामा नयाँ आशाको सृजना गरेको दाबी नासाको रहेको छ। विशेष गरी नासाले दोस्रो पृथ्वी फेला पारेको छ भने पानीले भरिएको समुद्र र जीवनको सङ्केत समेत भेटिएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क उड्नु अघि शुक्रबार मन्त्री परिषद बैठक बसेको थियो। सिंहदरबारमा बसेको बैठकले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण स्वीकृत गर्यो। तर भ्रमणका क्रममा चीनसँग हुने ठानिएका महत्त्वपूर्ण सम्झौताहरू बारेमा मन्त्री परिषदमा छलफल नै भएन। मन्त्रीहरूका अनुसार चीनसँगको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयन सम्झौता मन्त्री परिषदमा पेश नै भएन। चीनसँग विद्युत व्यापारको पूर्वाधार तयार गर्न विभिन्न अन्तर्देशीय प्रसारण लाइन आयोजना अघि बढाउन खोजिए पनि त्यसबारेमा मन्त्री परिषदबाट निर्णय भएको छैन। 400 केबीको रातामाटे रसुवागढी केरुङ प्रसारण लाइन, 220 केबीको चिलिमे केरुङ प्रसारण लाइन र किमाथाङकाबाट नयाँ प्रसारण लाइन बनाउने गरी सहमति गर्ने तयारी भए पनि मन्त्री परिषदमा यसबारेमा निर्णय भएको छैन। नेपालले BRIमा हस्ताक्षर गरेको 6 वर्ष बितिसक्दा पनि कार्यान्वयन सम्झौता हुन सकेको छैन। चीनले सन् 2013मा मात्रै छिमेकी तथा मित्र राष्ट्रहरूको विकास र समृद्धिमा साझेदारी गर्ने भन्दै वान बेल्ट वान रोड OBOR अवधारणा अघि सारेको थियो, जसलाई BRI नाम दिएको थियो। यसमा नेपालले सुरुमा हस्ताक्षर गरेन। विशेष गरी प्रधानमन्त्रीको चीन भ्रमण अनुमोदन तर एजेन्डाको कुनै पनि टुङ्गो छैन भन्दै बताइएको छ।
चाडबाड नजिकिएसँगै सरकारी बजार अनुगमन टोली बजारतिर दौडिन थालेको छ। संघीय सरकार अन्तर्गतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनलाई तीव्रता बनाएको छ। विभागले वर्षैभरि बजार अनुगमन हुने जनाएको छ, तर वस्तु धेरै खपत हुने चाडबाडमा व्यापारीहरूले धेरै गडबड गर्न सक्ने आशंकामा बजार अनुगमनलाई तीव्रता पारिएको हो। विभागको तथ्याङ्क हेर्दा पछिल्लो 7 दिनमा 150 वटा पसलहरू कारबाहीमा परेका छन्। यही भदौ 17 गतेदेखि 25 गतेसम्मको बजार अनुगमनमा 150 पसललाई विभिन्न प्रकृतिका कारबाही गरिएको छ। भदौ 17 गते विभागको टोलीले अनुगमन सुरु गरेको थियो र 21 वटा पसललाई कारबाही समेत गरेको थियो। त्यसक्रममा नगद जरिवाना, कागजात माग र निर्देशन जारी सहितका कारबाही गरिएको। भदौ 18 गतेको अनुगमनमा 22 वटा पसल कारबाहीमा परेका छन्। यस्तै गरी चाडपर्व लक्षित अनुगमनमा एक हप्तामै 150 पसल कारबाहीमा परेका हुन्। नेपाली कङ्ग्रेसमा अनुशासन कारबाहीको माग गर्दै 2100 बढी उजुरी परेका छन्। ओडाका पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्मलाई कारबाहीको माग गर्दै अनुशासन समितिमा उजुरी परेको हो। अनुशासन समितिका संयोजक आनन्द ढुङ्गानाले प्राप्त उजुरीको प्रकृति अनुसार अध्ययन सुरु भएको जानकारी दिएका छन्। उनका अनुसार दर्जन बढी केन्द्रीय सदस्य विरुद्ध अनुशासन समितिमा उजुरी परेको छ। प्राप्त भएका मध्ये स्थानीय प्रदेश र संघीय निर्वाचनमा कङ्ग्रेस उम्मेद्वारलाई असहयोग र अन्तर्घातका उजुरी बढ्ता रहेको अनुशासन समितिले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कङ्ग्रेसका नेता महेन्द्र यादवमाथि भएको सांघातिक हमलाप्रति सरकारले गम्भीर रूपमा लिएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभा र चीन भ्रमणमा जानुअघि संसदमा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले आक्रमणकारीलाई प्रचलित कानुन अनुसार कारबाही अघि बढाएको पनि जानकारी गराएका छन्। उनले आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सरकार दृढ र प्रतिबद्ध रहेको पनि उल्लेख गरेका छन्। कङ्ग्रेस नेता यादवमाथि गत भदौ 20 गते नुवाकोटका श्यामबहादुर सापकोटाले ढेकुटी मण्डपमा खुकुरी प्रहार गरेका थिए भने त्यस घटना लगत्तै उनी पक्राउ परेका थिए। सरकारले यो वर्ष संविधान दिवसको दिन मान पदवी तथा पदक वितरण नगर्ने घोषणा गरेको छ। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले विभूषण वितरण कार्यहाललाई स्थगित गर्ने निर्णय गरेको हो। साथै विभूषण वितरणलाई मर्यादित एवं थप व्यवस्थित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानुन समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्न कार्यदल बनाउने पनि निर्णय भएको छ। हरेक वर्ष संविधान दिवस 3 असोजको अवसर पारेर राष्ट्रका लागि योगदान गरेका व्यक्तिहरूलाई दिइने राष्ट्रपतिले मान पदवी, अलङ्कार र पदक प्रदान गर्ने परम्परा रहिआएको छ। नेपाल रत्न, राष्ट्र गौरव लगायतका 11 मान पदवी, राष्ट्र यशोवर्धक, नेपाल सेवा प्रणाली लगायतका 8 अलङ्कार, राष्ट्र सेवा प्रथम श्रेणी, सुकीर्ति, सगरमाथा लगायतका 6 प्रकारका पदक दिइन्छ। गत वर्ष कुल 903 जनालाई मान पदवी, अलङ्कार र पदक प्रदान गरिएको थियो। विशेष गरी गृहमन्त्रीले विभूषण रोकेका छन् भने अब मापदण्ड बनाएर मात्र दिइने बताइएको छ। हेटौडामा रहेको सञ्च अस्पतालका चिकित्सकमाथि अस्पतालभित्री कुटपिटमा संलग्न रहेको आरोपमा पक्राउ परेका 4 जनामाथि जिल्ला अदालतबाट अनुसन्धान गर्न आज 3 दिनको म्याद थप गरिएको छ। उनीहरूलाई जिल्ला प्रहरी कार्यालयको प्रहरी हिरासतमा राखी अनुसन्धान गरिने भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार सञ्च अस्पतालका चिकित्सक द्वय डाक्टर विकास थापा र डाक्टर प्रशान्त भिडारीलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका रमा प्रधान, रमिता प्रधान, रोहित प्रधान र अनुप प्रधानमाथि अनुसन्धान गर्नका लागि सो अदालतबाट म्याद थप गरिएको जानकारी दिएको छ। कार्यालयका प्रहरी नायब परीक्षक एवं प्रवक्ता लक्ष्मी भण्डारीले पीडित चिकित्सकले दिएको जानकारी र सीसी क्यामेराका आधारमा पक्राउ परेकाहरूमाथि अनुसन्धान र कारबाही हुने बताएका छन्। विशेष गरी डाक्टर कुट्नेमाथि अनुसन्धान गर्न 3 दिन म्याद थप गरिएको छ। हरितालिका 30 का अवसरमा पशुपति मन्दिर दर्शन गर्न आउने भक्तजनलाई 4 स्थानबाट दर्शन गराइने भएको छ। कुशले स्पर्शको हरितालिका 30 का पर्वका अवसरमा पशुपतिनाथको दर्शनमा आउने व्रतालु भक्तजनका लागि सहज बनाउन 4 स्थानबाट लामको व्यवस्था गर्न लागि भने 30 को तयारीका लागि शुक्रबार कुशले आयोजना गरेको छलफलमा कोटेश्वर 3 कुने सिनामङ्गल क्षेत्रबाट आउने भक्तजनका लागि तिलगङ्गा पर्यटक टिकट काउन्टर क्षेत्रबाट प्रवेश गरी राम मन्दिर आर्यघाट क्षेत्र हुँदै पूर्वी ढोकाबाट पशुपति मन्दिर प्रवेश गर्ने व्यवस्था गरेको जानकारी दिएको छ। यो मार्गबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल आर्यघाटमा जाने बागमती नदीमाथिका 2 पुल पार गरेपछि मध्य क्षेत्रमा राख्ने गरी व्यवस्था मिलाइएको छ। 30 मा दर्शन गर्ने भक्तजनका लागि यो सहित 4 वटा लामको व्यवस्था गरिएको छ। दोस्रो लाम मित्र पार्क क्षेत्रबाट प्रवेश गर्न पाउने गरी व्यवस्था गरिएको छ। यहाँबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल शङ्कराचार्य मठ अघिको क्षेत्रमा राख्न सकिने गरी व्यवस्था गरिएको छ। तेस्रो लाम गौशाला, पिङ्गली स्थान, पञ्चदेवल क्षेत्रबाट अघि बढ्ने व्यवस्था मिलाइएको छ भने यहाँबाट प्रवेश गर्ने
भक्तजनको जुत्ता चप्पल वज्रघर अघिको भागमा राखिनेछ। चौथो लाम गुहेश्वरी उमाकुण्ड कैलाश दक्षिण भाग हुँदै पशुपति मन्दिरमा प्रवेश गर्नेछ। यो मार्गबाट प्रवेश गर्ने भक्तजनको जुत्ता चप्पल गुरु मन्दिरको खुला भागमा राखिने बताइएको छ। तीजमा पशुपतिको गर्भगृहको तस्बिर खिचेमा 2000 जरिवाना समेत गरिने बताइएको छ। वैदेशिक रोजगारीमा गएका युवाहरूको मृत्युको ग्राफ निकै भयावह देखिएको छ। पछिल्ला 15 वर्ष 2065 देखि 2080 भदौ 19 सम्ममा वैदेशिक रोजगारीका लागि विभिन्न मुलुक पुगेका 12,357 जनाले ज्यान गुमाएका छन्। यो संख्या श्रम स्वीकृति लिएर जानेहरूको मात्रै हो। अवैध प्रक्रिया तथा माध्यमहरूबाट वैदेशिक रोजगारीमा गएर मृत्यु हुनेहरूको संख्या जोड्ने हो भने विदेशी भूमिमा ज्यान गुमाउनेहरूको संख्या अझ भयावह छ। सरकारले हरेक वर्ष नीति तथा कार्यक्रम र बजेटमा वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन भन्न छुटाउँदैन, तर व्यवहारमा भने सुरक्षित बनाउने पहल हुन सकेको देखिँदैन। विशेष गरी 15 वर्षको वैदेशिक रोजगारीमा गएका 12,357ले ज्यान गुमाएका छन्। दुबईबाट मलद्वारमा लुकाएर काठमाडौँ ल्याएको 1 किलो सुन प्रकरणमा तरुण दलका प्रदेश कमिटी सदस्य जोडिएका छन्। भदौ 25मा काभ्रे घर भएका बाबुलाल दोङले दुबईबाट मलद्वारमा लुकाएर सुन ल्याएका थिए। सुनमा नेपाली कङ्ग्रेस निकट तरुण दल काभ्रेका प्रदेश कमिटी सदस्य विकास लामाको संलग्नता देखिएको छ। विकास काभ्रे पाञ्चोक क्षेत्र नम्बर 1 का प्रदेश कमिटी सदस्य हुन्। उनी कङ्ग्रेसको बागमती प्रदेश प्रतिनिधि समेत हुन्। बाबुलालले ल्याएको सुनमा विकासले लगानी गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। सुन तस्करीमा संलग्न आरोपमा काभ्रेको खानी खोला गाउँपालिका 3 घर भएका बाबुलाल, रोशी गाउँपालिका 3 घर भएका जगत लामा र महाभारत गाउँपालिका 3 घर भएका 36 वर्षीय मिङमा दोर्जे पक्राउ परेका थिए। प्रहरीले उनीहरूलाई त्रिवी भन्सार कार्यालयमा बुझाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अघि बढाउने गरी मन्त्री परिषद बैठकबाट ठोस निर्णय लिने बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणको सिनामङ्गलमा निर्मित भवनको उद्घाटन कार्यक्रम गर्दै उनले विज्ञ समूहले दिएको सुझावका आधारमा सो विमानस्थलको निर्माण कार्य अघि बढाउने गरी मन्त्री परिषद बैठकले ठोस निर्णय लिने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले आफ्नो चीन भ्रमणको क्रममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरव अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमताका साथ सञ्चालन गर्ने विषयमा छलफल केन्द्रित हुने पनि बताएका छन्। उनले पूर्वाधार विकास र हवाई सुरक्षाको क्षेत्रमा थप स्पष्ट नीति, कार्यक्रम र कार्ययोजनाका साथ अघि बढ्न पनि नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री प्रचण्डले हवाई सुरक्षाका निम्ति नागरिक उड्डयन प्राधिकरणले गरिरहेको पहलको पनि प्रशंसा गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले औषधिको गुणस्तरमा कसैसँग सम्झौता नगर्न निर्देशन दिएका छन्। औषधि व्यवस्था विभागको समीक्षा बैठकलाई सम्बोधन गर्दै उनले स्वास्थ्य सेवाको गुणस्तर मापनको केन्द्र औषधि व्यवस्था विभाग भएकाले यसले गुणस्तरमा कसैसँग पनि सम्झौता गर्न नहुने बताए। स्वास्थ्य उपचार औषधिको गुणस्तरमा पर्छ। विभागले गुणस्तर कायम राख्न परीक्षण र अनुगमनलाई प्राथमिकतामा राखेर अगाडि बढ्नु आवश्यक छ। जनताले गुणस्तरीय औषधि पाउनुपर्छ भन्दै उनले भने। औषधि एकदमै संवेदनशील विषय भएको भन्दै मन्त्री बस्नेतले यसमा सानो गल्तीले पनि व्यक्तिको ज्यान जोखिमतर्फ अथवा जोखिम जानेतर्फ सतर्क रहन सबैलाई अनुरोध गरेका छन्। मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले थोरै दरबन्दीमा पनि बढी से बढी काम गर्न गरिसक्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउँदै विभागको संरचना 7वटै प्रदेशमा लैजान अब ढिलाइ गर्न नहुने समेत बताएका छन्। कञ्चनपुरमा शिक्षकहरूले प्रस्तावित शिक्षा विधेयक जलाएका छन्। विधेयक शिक्षकको हकित भन्दा पनि शैक्षिक माफियाको पक्षमा भएको भन्दै शुक्रबार शिक्षकहरूले विधेयक जलाएका हुन्। शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय महेन्द्रनगरको प्राङ्गणमै विधेयक जलाइएको नेपाल राहत शिक्षक समिति केन्द्रीय सह वरिष्ठ अध्यक्ष नवीन सिंह धामीले बताउनुभयो। विधेयक शिक्षक कर्मचारीको हित विपरीत भएको उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आफ्नो पार्टीले तेस्रो जनआन्दोलनको तयारी थालेको बताएका छन्। आज एक कार्यक्रम सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूहरूको आन्दोलन कसैलाई विस्थापित गर्नको लागि नभएको पनि बताए। उनले देशमा करिब 1.5 दशकदेखि राज्य सत्ता कब्जा गरेर मुलुकमा भ्रष्ट व्यवस्था सञ्चालन गरिरहेकाहरूले जनताको व्यवस्था र अवस्था परिवर्तन गर्नुपर्ने कुरा सम्भव नरहेको जिकिर गरेका छन्। उनले भनेका छन्, हाम्रो आन्दोलन कसैलाई विस्थापित गर्नको लागि पनि होइन। वास्तवमा देशमा करिब 1.5 दशकदेखि राज्य सत्ता कब्जा गरेर मुलुकमा भ्रष्ट व्यवस्था सञ्चालन गरिरहेकाहरूले अहिलेको व्यवस्था र अवस्थामा परिवर्तन गर्नुपर्ने त परिजाओस्, सामान्य सुधार पनि गर्न तयार नभएको कारणले गर्दा हामी बाध्य भएर आन्दोलनमा उत्रिएका छौँ। तेस्रो जनआन्दोलनको तयारी गरिरहेका छौँ भन्दै उनले बताए।
राष्ट्रिय मानव अधिकार आयोगले सामाजिक सञ्जालको प्रयोग गर्दा शिष्ट र मर्यादित भएर गर्न आग्रह गरेको छ। केन्द्रीयता देशका विभिन्न भागमा घटेका घटना, कतिपय जिम्मेवार पदाधिकारीहरूबाट नै व्यक्त धारणा र आरोप प्रत्यारोप प्रति गम्भीर ध्यानाकर्षण सहित आयोगले शिष्ट र मर्यादित भएर सामाजिक सञ्जालको प्रयोग गर्न आग्रह गरेको हो। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि काठमाडौँबाट भएको आक्रमण, जसपाका जिल्ला अध्यक्ष राजकुमार यादवमाथि प्रहरीबाट मुरुङमा भएको दुर्व्यवहार, डाक्टरमाथि कुटपिट भएको हेटौँडा अस्पतालका 78 जना चिकित्सकले राजीनामा दिएको जस्ता घटनाका सम्बन्धमा आयोगले ध्यानाकर्षण गरेको जनाएको छ। दर्शक महानुभावहरू, आउनुहोस् अब आजको स्वास्थ्य सम्बन्धी समाचार सुरु गरौँ। असुरक्षित शारीरिक सम्बन्धले गोनोरिया हुन सक्छ, आउनुहोस् तपाईहरुलाई यस बारेमा महत्त्वपूर्ण जानकारी गराउँ। धेरैलाई भित्रभित्रै सताइरहने समस्या हो यौनजन्य रोग। हामी कहाँ यौनजन्य समस्या खुलेर भन्ने प्रवृत्ति छैन, त्यसैले यस्ता रोग कसरी लाग्छ, त्यसको निदान र उपचार कसरी हुन्छ भन्ने कुरामा अलमल हुन्छ। जब रोगले च्यापेर सहनै नसक्ने अवस्था हुन्छ तब मात्र बिरामीहरू अस्पताल पुग्ने गर्छन्। यसरी अस्पताल पुग्ने मध्ये धेरैलाई देखिने यौन रोग हो गोनोरिया। विश्व स्वास्थ्य संगठनको तथ्याङ्कले भन्छ विश्वभर हरेक वर्ष 10 करोड भन्दा बढी मान्छे गोनोरियाबाट पीडित हुन्छन्। आखिर गोनोरिया भनेको के हो त? गोनोरिया एक खालको पिसाब नलीबाट पिप बग्ने ब्याक्टेरियल संक्रमण हो। ब्याक्टेरियम गोनोरी भन्ने कीटाणुको संक्रमणबाट यो रोग एक व्यक्तिबाट अर्कोमा सर्छ। यसले पुरुष र महिला दुवैलाई प्रभावित गर्न सक्छ। यो रोग समयमा उपचार पाए पूर्ण रूपमा निको हुन्छ। यो आखिर कसरी सर्छ त? यो रोग मुख्यतः असुरक्षित यौन सम्पर्कबाट सर्छ, जस्तै कन्डमको प्रयोग नगर्ने, धेरैसँग यौन सम्पर्क गर्ने र अप्राकृतिक तरिकाले मलद्वारमा यौन सम्पर्क गर्दा संक्रमण हुन सक्छ। त्यस्तै योनि, मुख र मलद्वारमा गरिने मैथुनबाट पनि यो एक व्यक्तिबाट अर्कोमा सर्छ, जसका कारण गोनोरियाले प्रजनन अङ्गका साथै मलद्वार, घाँटी र शरीरका विभिन्न भागमा असर गर्छ। संक्रमित महिलासँगको असुरक्षित यौन सम्पर्कबाट गोनोरिया रोग पुरुषमा रोग सर्ने सम्भावना करिब 20% हुन्छ, तर संक्रमित पुरुषसँग महिलाले असुरक्षित यौन सम्पर्क गरेमा सर्ने सम्भावना एकदमै धेरै हुन्छ। गर्भवती महिला गोनोरिया संक्रमित भएमा बच्चामा पनि रोग सर्ने सम्भावना धेरै रहन्छ, जसले गर्दा जन्मिएको शिशुमा आँखा रातो हुने, पिप बग्ने समस्या हुन सक्छ। समयमा आँखाको उपचार नगरे बच्चाको आँखामा स्थायी रूपमा अन्धोपन पनि हुन सक्छ। यसका लक्षणहरू के रहेका छन् त? असुरक्षित यौन सम्पर्क गरेको 8 देखि 10 दिनमा गोनोरियाका लक्षणहरू देखा पर्न सक्छन्। कतिपयमा भने यो रोगका लक्षण देखा पर्दैनन्। त्यसैले विश्व स्वास्थ्य संगठनले यसलाई साइलेन्ट किलर पनि भनेको छ। पुरुषहरूमा 10% र महिलाहरूमा 80% लक्षण नदेखिन सक्छ। सामान्यतया गोनोरिया हुँदा पिसाब फेर्दा पोल्ने, पिसाब नलीबाट पिप बग्ने, अण्डकोष दुख्ने, पोल्ने, मलद्वार चिलाउने, पोल्ने, घाउ हुने, दिशा गर्दा अप्ठ्यारो हुने, महिलामा पहेँलो पानी बग्ने, तल्लो पेट दुख्ने, मलद्वारमा वरपर घाउ हुने, मुख मैथुन गर्दा मुखमा घाउ आउने, खानेकुरा निल्न कठिन हुन सक्छ। त्यस्तै शरीरका जोर्नीहरूमा घाउ र पिपहरू बग्ने, खत बस्ने समस्या देखिन सक्छ। यसको जटिलता के कस्ता छन् त? गोनोरियाको उपचार गरिन भने यो शरीरका अन्य भागमा पनि फैलिन सक्छ। यसले गम्भीर स्वास्थ्य समस्या निम्ताउन सक्छ। पाठेघरमा खत बसाउने, ढाड दुख्ने समस्या, पाठेघरको भित्तामा संक्रमण भइराख्ने र पछि बाँझोपन बढाउने र गर्भमा रहेर भ्रूण पाठेघरको नलीमा बस्ने र पुरुषको अण्डकोषमा असर गरी बाँझोपन निम्ताउन सक्ने जोखिम हुन सक्छ। त्यस्तै गोनोरियाले HIV लाग्ने र फैलाउने जोखिम पनि बढाउन सक्छ। यसको पहिचान तथा उपचार के रहेको छ त? माथि उल्लेखित लक्षणमा देखिएका सामान्य पिसाब तथा स्वाब परीक्षण गर्नुपर्छ। गोनोरियादेखि अन्य यौन प्रसारित रोग, भिरङ्गी, एड्स जस्ता रोगको पनि परीक्षण गर्नुपर्छ। यसको उपचार एन्टिबायोटिक, औषधि र सुईबाट सम्भव छ, जुन चिकित्सकको परामर्शमा मात्र लिनुपर्छ। यसले ब्याक्टेरियालाई प्रभावकारी रूपमा मार्न सक्छ र संक्रमणलाई थप फैलिनबाट रोक्न सक्छ। यो औषधि वा सुई मध्ये एक लगाउँदा राहत महसुस हुन्छ। यौन रोगमा संक्रमितको पार्टनर पनि खोजेर उपचार गरिन्छ। पूर्ण रूपमा रोग निको नहुन्जेल यौन सम्बन्ध नराख्नु नै उत्तम हुन्छ। संक्रमणबाट कसरी बच्ने त? गोनोरिया रोकथामबाट आफूलाई बचाउने सबैभन्दा राम्रो तरिका यौन सम्पर्क सुरक्षित ढङ्गले राख्नु नै हो। प्रत्येक पटक यौन सम्पर्क गर्दा कन्डम प्रयोग गर्ने र धेरै यौन साथी नबनाउने जस्ता कुरामा ध्यान दिए यसबाट बच्न सकिन्छ। साथै गोनोरिया भएका कसैसँग यौन सम्पर्क गरेको भए जति सक्दो चाँडो परीक्षण गराउनु महत्त्वपूर्ण हुन्छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।